फाइनली गाइस, अनि हामी चाहिँ फेरि आइसक्यौँ अनि यहाँ टक्क लगाएर यहाँ अनिल दाई भेट्नु भयो क्या। ओ बिग फ्यान, हेलो सर, थ्याङ्क यू सर, बिग फ्यान सर, बिग फ्यान जेस भाइको फ्यानहरू चाहिँ भेटिसक्यो यहाँ। अब यहाँ फोटो खिच्दै हुनुहुन्छ सबैजना फ्यान होइन त तपाईँहरू, भाइको को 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 फ्यान, सबैजना फ्यान तपाईँहरू फ्यामिली होइन, अनि फ्यामिली नै फ्यान हो उसको, फुल भिडियो भ्लग हेर्नुहुन्छ तपाईँ उस तपाईँहरू उहाँको। ल ठिक छ, म नि तपाईँको बिग फ्यान है दाइ, अनि ठिक छ। ल त्यही हो गाइस, अब यहाँ चाहिँ भाइको फ्यानहरू आएर कुरा हुँदैछ अनि मसँग चाहिँ एना छ, एना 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 भाइ, एना भाइ हेलो एना, क्या यार मेरे को इग्नोर कर रहा है आप, मैं क्या बोल रहा हूँ, लास्ट टाइम वो आपका वीडियो आया था ना, मैंने बोला था आपको मैं पोस्ट करूँगा, ओके ओके यू एडिट योर वीडियो, एंड क्या है ठीक है केटा। अब हामी चाहिँ अनि होटल टिवटबाट निस्केँ, म त्यहाँ अनि एनासँग यताउति कुरा गरेर अनि म चाहिँ धर्ममार्ग गएर डिनर पनि गरेर आइसकेँ अनि टक्क लगाएर अहिले चाहिँ मेरो यात्रा हुँदैछ। हामी अब कताको यात्रा भयो, यो चाहिँ बाटो धर्ममार्गकै हो फेरि, अनि अब धर्ममार्ग जाँदैछु होइन, अनि दुई चारवटा यसो शब्द बोलौँ कि भनेर क्यामरा अन गरेको। अघि त डिनर गर्दा फेरि क्यामरा अन गर्न लाज लाग्यो क्या, आई मिन मान्छेहरू वरिपरि टर्नै थियो त्यही कारणले। अनि म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई सबैजनाले एकदम माया गर्नुभएको छ है, मलाई एकदम माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ है, यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, अनि लाइक मेरो भिडियोमा यसो कमेन्ट समेन्ट पनि हालिदिनु न है, तपाईँहरू रिपोस्ट गरिदिनु होला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सबैले माया गरिदिनु न है, यसरी नै माया गरिरहनु भएको छ, हजुर योभन्दा धेरै माया चाहे, मायाको चाहिँ कमी हुनु भएन है। अनि ज जसलाई शिवजी द बोसको च्यानल मनपर्छ गएर युट्युबमा शिवजी द बोस छ, अनि टिकटकमा शिवजी द बोस छ, इन्स्टाग्राममा त झन् भन्नै परेन शिवजी द बोस छ, सबैले गएर फलो गर्नुहोला। अनि यसरी नै तपाईँहरूको सामु अब नयाँ नयाँ कन्टेन्टहरू ल्याउनेछु, अनि हाम्रो स्पेसल हुँदैछ क्या, अनिल भाइ मेरो विनोद अनि त्यसरी विशालको स्पेसल हाम्रो टुर हुँदैछ, स्पेसल कतै घुम्न जाँदैछौँ हामी, अनि त्यो चाहिँ तपाईँहरूले अवश्य देख्नु नै हुन्छ, त्यसको त्यो प्रोसेसको लागि हामी हिँडिरहेछौँ होइन, लेट्स सी गाइज, त्यो पनि चाँडै भन्दा चाँडै देख्न सक्छ तपाईँहरूले भिडियोमा होइन, त्यतिखेर चाहिँ टक्क लगाएर हामी चाहिँ सम्म घुमिरहेको हुन्छ क्या, अनि त्यो चाहिँ तपाईँहरूले देख्नुहुन्छ। लेट्स सी, अब अहिले चाहिँ अनिल भाइहरू मलाई कुरिरहेको छ होटेलमा छ, अनि म चाहिँ यहाँ छु, विशाल पनि त्यहाँ सिङ लन्चमा छ क्या अरे, अनि अब म जाँदैछु। त्यही हो केटा, अब सबैजना सन्चै हुनुहुन्छ होला होइन, अब के भन्नु होला यस्तै त होइन, अनि फेरि जो मेरो हेडर्स मेरो हेटर्सहरू छ नि उहाँहरूले पनि मेरो च्यानल चाहिँ हेरिदिनु ल, नबिर्सिकन हेरिदिनु नि मेरो हेटर्सहरूले चाहिँ है, दुई चारवटा केटी पनि छ, दुई चारवटा केटाहरू पनि होला, नबिर्सिकन हेर्नुपर्छ है फेरि मेरो च्यानल चाहिँ, तपाईँहरूले हेरेन भने मलाई डलर आउँदैन नि त, टक्कलाएर हेर्नै पर्छ त्यो च्यानल चाहिँ, त्यसरी नै हेरिदिरहनु होला। अनि ब्याड कमेन्ट पनि गर्दा केही फरक पर्दैन कि, अब यो ब्याड कमेन्ट गर्ने त कति होला मलाई थाहा छैन, मलाई अरूले भन्दै तपाईँकोमा ब्याड कमेन्ट आएर कमेन्ट म कहाँ हेरेर बस्छु त, फुर्सदै छैन कमेन्ट हेर्ने, मान्छेलाई घुमेर घुम्दा घुम्दा त्यो फुर्सदै छैन कमेन्ट कसरी हेर्ने भने कि, मैले काम नभएको कुकुर हो र हामी, काम गरेर त मैले यो युट्युबमा देखाउनै पर्छ भन्ने त छैन नि त होइन, मेरो काम के हो कस्तो हो होइन, हामी के दुई नम्बरी गर्ने मान्छे पनि होइन हामी, त्यही हो, अनि त्यही भन्छु अब हेटर्सहरूलाई, त्योभन्दा मेरो भन्नु केही नै छ र होइन, टक्क लगाएर अब यदि मैले कसैलाई नराम्रो गरे भए पो मलाई हेट गर्ने त, मैले कसैलाई नराम्रै गरेको छैन त किन हेट गर्ने भन्ने कुरो हो, ठिक छ, तर हेट गर्ने मान्छेलाई चाहिँ ओके फाइन इट्स दिस फाइन होइन, अनि जो जसले हुन्छ नि यहाँनिर आएर के अरे यताउति भन्ने होइन कि, कमेन्टमा आएर यस्तो यताउति भन्ने होइन, म चाहिँ रियलमा भेट्छ त रियलमा भन्न अगाडि आएर, अनि त्यसपछि देखा जाएगा न के कस्तो के हो, अहिले पो शान्त बसिरहेको त किन के गर्नु के, पहिला जस्तो चौकी कति बस्नु होइन, जेल कति बस्नु, सुधार केन्द्र कति बस्नु भनेर पो चुप लगाएर बसेको त, फेरि के भन्नु यस्तो कुराहरू होइन, अनि यहाँ
नराम्रो नराम्रो कमेन्ट गर्ने, मैले कसको चाहिँ के बिगारेछ, मैले भिडियो बनाएर के तपाईँहरूको कसैलाई मैले नराम्रो त भने छैन होला, मेरो आफ्नो तपाईँलाई हेर्न मन छ हेर्नुहोस्, हेर्न मन छैन नहेर्नुहोस्, यहाँ आएर दुनियाँ दिवाना यहाँ त्यहाँ यहाँ त्यहाँ सिद्धिन्छ नि, फेरि गाह्रो पर्ला नि, होइन चलाउनु हुन्न नि, हामी त यार हिजोको दिनमा ड्रग्स खाएर होइन अनि त्यस पछाडि सबै चिज खान्थेँ कि, अल्कोहल खान्थेँ, ड्रग्स खान्थेँ, गाँजा खान्थेँ, के चाहिँ गरेन, कति दुःख दिएँ त्यतिखेर त्यो समयमा आमा बाउलाई, अहिले अहिले फिल हुन्छ नि त त्यो कुराहरूको, होइन त्यो सबै चिज ट्याग्ने मान्छे हो क्या हामी, खाएर पनि ट्याग्न सक्ने त्यो चाहिँ हो कि, एउटा हुन्छ नि मुटु भनेको त्यसलाई भन्छ क्या, त्यो खाएर रक्सी खाएर ठुलो कुरा गर्ने, भट्टीमा बसेर जाँड खाएर ठुलो कुरा गर्ने, होइन त्यो होइन नि त लाइफ भनेको, अनि अरूको कमेन्टमा गएर नराम्रो नराम्रो गर्ने। विशाल र म चाहिँ हिजो घरमा बस्यौँ अनि टक्क लगाएर खाना खाना आएको छौँ अहिले, होइन विशाल, अनि अनिल चाहिँ होटेलमै बस्यौँ, घर आइज भनेको मानेन, टाउको दुखेको भन्नु थियो क्या, त्यही कारण नआएर अहिले चाहिँ हामी खाना खाना आएछौँ, आएछौँ जहिले भात खाए पनि के हेर्ने, जहिले पनि के थलीको भात, थली राम्रो थली राम्रो यो लोकल हुन्छ, थाली कि सुन्नुहोस् न कति घन्टा त थका दिनु, के गरेको खाना पकाएको, यस्तो चिलो नराख्नु न, म खाँदिनँ यस्तो चिलो चिलो, म खाना मात्र खान्छु, म जिम गरिरहेको, म डाइटिङमा हो, दिदी के छ त्यति हेर्छु नि, मेरो च्यानल किन है, मोबाइल भनेपछि जोस या त पुरै आगोमा मात्र क्या, लोकल खाना अचार खा होइन, अब कहाँ मलाई दिए हो त, जोस पुरै लोकल बने होइन दिदी, मसलाको लागि भुट्या हो, अनि के दुई शब्द बोल्दैन न त, कति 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 वर्ष भयो तपाईँहरू खाना बनाउनु थाले, मान्छे त तपाईँहरूको पाइला टेक्नु ठाउँ हुँदैन, त्यस्तो अलि हुँदैन कि, यो हामी गरेर बिजनेस होइन नि त, मम्मी गरेर बिजनेस हो, अनि अनि यो त मम्मीलाई यस्तो हेल्प गरेको त बस्नुजेलसम्म, ए माइती बस्नुजेलसम्म हेल्प गरे क्या, ए अब गयो हुन्छ नि कसले बस्नु भने खाएर, होइन दिदी के हो मुटु जस्तो बहिनी गयो भने त तपाईँको त हात नै भाँचे जस्तो हुन्छ र है, सुटुक्कन पहिला पहिला गयो भने त तपाईँहरू के गर्नुहुन्छ, भयो भने भयो भने त्यसपछि घरको ढोका बन्द, अनि कति वर्ष भयो, कति वर्ष भयो, बिस बाइस वर्ष भयो है, जस मान्छे चाहिँ तपाईँहरूको एकदम बुढी, तपाईँ बुढी भए होइन तपाईँलाई अझ दुई चारजना लान्छ, तपाईँ जाने मात्र भन्नु न, म खोजिदिन्छु, कमेन्ट गर्नु होला है, यहाँ खाना पकाउने मान्छे कस्तो चाहिएको छ, त्यही हो गाइस, जस राम्रो छ यहाँनिर खानाहरू सबै चिज राम्रो छ, भिजिट गर्नु सक्नुहुन्छ, ट्याक्कै फर्मी आएर दिदी बहिनीको खाना कहाँ हो भन्यो भने ट्याक्कै लगाएर भनिदिन्छ, अनि यहाँ फेरि लक्ष्मी भगवान्लाई चाहिँ यस्तो मजाले राख्नुभएको छ कि उहाँहरूले, हुन्छ नि एकदम बवाल तरिकाले कि एकदम मजाले सजाएर उहाँहरूले लक्ष्मी भगवान् शिव भगवान् भगवान्लाई चाहिँ एकदम माया गरेर राख्नुभएको छ, खुसी लाग्यो, अनि भगवान्लाई मेरो मनदेखि गर्नु नमस्ते, त्यही गाइस लेसी अब खाना आउँछ, अनि अनि खाना हाल्न सुरु गर्नुभएको छ, कसको मेरो मेरो चाहिँ कसो थाहा भयो फेरि तपाईँहरूलाई, मामासँग सोधेँ कि को मामा,
भइपुग्छ मलाई खाना मलाई प्रगति स्वागत केही गरे होइन मलाई सबैको आँखा लागे चाहिँ भगवान् आँखा कसैको नलाओस् एकदम तना भएको छ जिन्दगीमा अनि तपाईँहरूको खानाको टेस्ट मसला के हो मसला के छ तपाईँहरूको यो टेस्टै छुट्टै छ अरू भन्दा के छ यसमा मसला के हो स्पेसल मसला हो कि के हो खासमा के हो भन्नु त भन्नु न स्पेसल मसला के हो स्पेसल केही छैन एकदम बवाल छ कि केटा यहाँको खाना चाहिँ म त दिदी यहाँको स्पेसल मसला के हो तपाईँ जानकारी दिन सक्नुहुन्छ दुई शब्द केही प्याज र लसुन होइन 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 के हो स्पेसल के छ भन्नु प्याज हो लसुन हजुर हजुर छैन है अचारहरू टन्न बनाएर राख्नु भएको रहेछ आज चाहिँ म एकबट्टा चाहिँ डल्ले खोर्सानी र आज मलाई घर पठाउने होला नि आज मलाई घर पठाउने होला नि के भन्ने लास्टमा के ल ल ल ल ल ल होस् ल के र त्यही हो सबै खानाहरू हालिसक्यो दिदीहरूले ल ठिक छ अब चाहिँ खाना खानेछु अचार के मसला हो यो हो मेन मसला यही हो तपाईँहरूको ल हेर्नुहोस् मसला यो केबाट बनाउनु भएको प्याज हजुर लसुन खुर्सानी डेन्जर बनाउँदैछ यो दिदीहरू मैले त खाना खुवाउँछु सोचे पनि थिएन चार बजिसक्यो भन्न मायाले चाहिँ नाइसै भन्न सकेन है कोही कोही ए दिदीले सरी ठिकै छ ल खाना आउँदैछ अब खाना खानेछु हाम्रो खाना अनि साग खाउले आलु भटमास र मुला ए भटमास र काँक्रोको अचार मुलाको अचार तामाको अचार खाने यो चाहिँ दाल यो चाहिँ मासुको रोस यो चाहिँ मटन यो चाहिँ चिकन यो चाहिँ विशाल बोका के छ मेरो भाइ तर मलाई लास्ट दुःख दियो नि विशाल थाहा छ किन भन्नु भनौँ खोइ होइन यति नै हो हालेको अहिले खाना खाएर जिम हान्न जानुपर्ने छ केटा हो दिजु कुखुरा झोल छ हाँस्न मन लाग्यो होला नि आउनु भयो यो के भयो एकदम माया गर्नुहुन्छ उहाँहरूले एकदम बाबा छ एकदम बाबा स्वादिष्ट के कम्प्लेन छ खानामा के भन्न चाहन्छ खानालाई चिसो खाना खाना खुवाउनु पर्ने है तिमीलाई गुड मर्निङ एभ्री वान अनि आज चाहिँ हाम्रो नेक्स्ट डे अनि म चाहिँ आज बिहानै 5 बजी जिम आएको छु अनि टक्क लगाएर जिममा चाहिँ आज मेरो पुरानो खेलाडीहरू भेट भएको छ होइन गुरु के छ हालखबर यो बिहान 5 बजी जिम आउँदा मजै छुट्टै छ होइन अनि टक्क लगाएर मेरो दाई पनि भेट दाई आमामा के हाने है यो दाई खम्बुस्यो भाउजूको फोन आयो भाउजूको फोन आयो दाई यार यत्रो वेट हाल्छ यार तपाईँ ठ्याक्कै 1 वर्ष भयो जिम्मा म थाहा छ म तपाईँ आएको मलाई समय पनि थाहा छ होइन यत्रो वेट हाल्छ है आमामा जे होस् दाईले यत्रो हान्दा मलाई एकदम खुसी लाग्यो दाई ठिक छ राम्रो प्रोग्रेस हुँदैछ तपाईँहरू अनि यो मेरो दाई चाहिँ यस्तै हो यो जिमाको 3 वर्ष 4 वर्ष भइसक्यो मैले भुँडी त्यो के दाइ यो अलिकति यसो बस यो तपाईँले यति बोल्यो मलाई खुसी लाग्यो किनकि यो त युट्युबमा जाने हो नि त ल के फरक त पर्दैन नि दाई दाइ केही फरक त पर्दैन नि तपाईँले त्यस्तो तपाईँले त्यस्तो
तपाईँले त टुथ बोले दाईको पनि कत्रो भयो बडी ल मेरो दाई है उहाँ चाहिँ सुन कुमार नगरकोटी त्यस खुसी लाग्छ मलाई उसको अनुहारले जिउ अलिकति हान्नु पऱ्यो क्या दाई अलिकति डबलहरू तिम्रो छ ऊ चाहिँ अलिकति हान्नु पऱ्यो क्या धेरै नाटक गरेर ऊ त्यो भिडियो बनाउनु पोस्ट गर्नलाई होला होइन त्यो जिउ हेऱ्यो भने चाहिँ घिन लाग्दो छ दाई त्यो पोस्ट गर्नलाई हो क्या हो तेरो जानु मैले त्यहाँ खोले हेर्नु नै पर्छ हाँसुट्यो मलाई ल ल दाई के राम्रो ल हाँसुट्यो मलाई यो पेट चाहिँ हजुर मेरो उमेर 36 दाई यहाँ हेर्नलाई हो दाई अरू अरू दुई शब्द प्रजल दाईले के भन्दै थियो अघि ल ठिक छ अब म प्रजल दाई भन्न जान्छु है दाई दाई छोड ऊ चाहिँ मेरो पार्टनर हो है दाई चाहिँ फेरि ल यस अब यहाँ प्रजल दाई भन्न जान्छु म प्रजल दाई तपाईँको के चल्दैछ है हाम्रो त धेरै पछि भेट भयो त मेरो पहिला पार्टनर हो है जिम पार्टनर दाई हो के छ जिम पार्टनर मेरो दाई ठिक छ भाइ अब यसपालि पनि जाडो महिना अलिक कडा खाने किन दाई किन यस्तो साँच्चीको अनि सुनकुमार दाई त खतरा बढी बनाएछ त लास्ट आज सन्डे किन दाई तपाईँ भएन भने मलाई जिम्मा हान्न मन लाग्दैन हानिरहेको छ सुशान्तसँग तर तपाईँसँग यो जाडो महिना हान भनेको ल ठिक छ लेट्स सी गाइस गरम महिना भेट हुन्छ अरे अब चाहिँ मेरो सेटहरू सुरु हुनु लाग्छ टक्कलाएर म सेट हान्नेछु गुरु के खाने के खाने गुरु के खाने ल ल ल अनि बिहान जिम सकाएर म चाहिँ गाडी धुनाएँ गाडी चाहिँ एकदम फोहोर थियो क्या बाहिर चाहिँ फोहोर थिएन भित्र चाहिँ फोहोर थियो किन भन्दा गाडी बाहिर चाहिँ जाँदा पनि पुस्किन्छ नि त मेरो गाडी होटल डिपार्टमेन्ट पुस्किन्छ म जुनसुकै रेस्टुरेन्ट छिरे पनि त्यहाँको सेक्युरिटीले मेरो गाडी पुस्किन्छ अनि अहिले चाहिँ त्यो भित्र एकदम फोहोर भएको कारणले म चाहिँ गाडी धुन आएँ अनि गाडी धुँदैछु अनि टक्क लगाएर बिहान यहाँ ग्यारेजमा सबैजना सुतिरहेको रहेछ गाली गरेर गाडी धो भनेर उठाएर गाडी धुनलाई लाछु अनि बिचरा मेरो यो चाहिँ अङ्कलको हो अनि हेलो साउजी गुड मर्निङ नमस्ते यो कसले टाँसेर रहेछ है यसरी भगवान्को यो शिवजी त बोसले नै टाँसे है अनि तपाईँको स्टाफ त बिहान मैले उठाउनु पर्ने जतै सुतिरहेको हुन्छ अङ्कल के भन्नु अब त मेरो समय आइसक्यो अब त म बिहान जिम हान्नु पर्ने हो अब म बिहान हान्छु सधैँ अनि चिसो हामीलाई चिसो हुन्छ तर हामी 5 बजी उठ्छौँ काम गर्छौँ एकजनालाई बरु चाँडै सुट होइन बिहान 6 बजे खोल त्यो भन्ने हो क्या डोर बेलुका 5 बजी सुताइदिनु त्यो त केही फरक त परेन नि त होइन तपाईँहरूको त व्यापार हो व्यापार त गर्नु पऱ्यो होइन भन्नु पऱ्यो तपाईँले ए छोटो ठिक छ नि ठिक छ तपाईँहरू यता नजिकै साखु एरिया अनि जोरपाटी बौद्धदेखिबाट हेर्नु भएको छ भने ट्याक्कै थलीमा आएर यहाँ तपाईँहरूको वर्कसपको नाम भनिदिनु त अङ्क बेस्ट अटो केयरमा गाडीहरू धुन बनाउन सक्नुहुनेछ एकदम ठुलो छ पार्किङको पनि सुविधा छ अब मेरो गाडी चाहिँ धुन गइरहेछ सन्जेले ए छोटो ठिक हालमा कहाँ छ जुङ्गा कडा छ जुङ्गा बहुत कडा छ ठिक छ नि वासिङ गर्नु छ म बिहान गाली गरेछ सबै सुतेछ तु किधर जा त क्यों ओके सुपारी खा आ गर दाँत यहीँ गर आ गर त गोर्खा खाएछ रजनीकान्त खाएछ लर्सी गाइछ अनि यहाँ चाहिँ अर्को फेरि सुट्टा मारेछ काम गर्दै सुट्टा काम गर्न सुट्टा मार्छ सुट्टा मार के काम गर्छ अर्को चाहिँ भाडा धोइरहेछ क्या गरेछ बिहान बिहान भाँडा धोएछ कालो लागेछ अब काम गर्न सुरु गर्न छ म आएर उठाएछ सबैलाई ए गाडी स्टार्टमै राख्के मार्थे इन्जिनमा मार्ने बेला अहिले गाडी स्टार्ट भइदिएन भने तनाव हुन्छ सुन्यो गाडी स्टार्टमा राखेर हान्ने हो नि त अनि
अनि सञ्जय तैँले पे गरे होइन आ छैन भन्छस् तैँले अस्ति केटी भगाएको है केटी यो यो बुढी छोडेर आएछ फेरि बे गरे छैन भन्छ यसले भनेपछि यसले कुराकानी बिगार्यो त्यही हो केटा हो अब टक्क लगाएर मेरो गाडी धुँदैछ भित्र भ्याकुमहरू पनि लगाउनु पर्ने छ लास्टै फोहोर भएको छ अन्त बे गरे छैन भन्छ ठिक छ बे गर्ने आज कहाँ गर्नु ओके लेट्स सी गाइस अब चाहिँ टक्क लगाएर अब यहाँ मेरो भ्याकुमहरू लगाउने छ अनि यहाँबाट म निस्किन्छु लेट्स सी गाइस म तपाईँहरूलाई अवश्य देखाउने छु गाडी पनि धोएर निस्क्यो अब भित्र भ्याकुम हान्दैछ सञ्जय कति फोहोर छ हेरौँ त आम्मा भाइहरूले कति फोहोर गरेर रहेछ गाडी आम्मामा पछाडि यति फोहोर छ नि ल लास्टै फोहोर हेर है सञ्जय फोहोर गाडीमा भ्याकुम किन नजोडे अर्को एकजना भ्याकुम जोड्ने बाबु लास्टै फोहोर छ गाडी पछाडि मैले डिगी डिगीहरू सफा गर भनेको लगाइदिएको होइन यस्तै गर्न अनि अङ्कल चाहिँ पूजा पाठमा साउजी कि पूजा पाठ गर्दै बाबु सर चल्दैछ है पूजा पाठ त्यो मैले डिगीमा भ्याकुम लगाएँ भने यिनीहरू वास्तै गरेको थिएन होइन अब मेरो पनि मेरो पनि माथि गएर पूजापाठहरू गर्नु पऱ्यो अब पसलहरू चलाउनु पऱ्यो नि धेरै भयो पसलमा नबसे अब त व्यापार गर्नु पऱ्यो नि होइन धेरै घुमियो नि त अब सिजन आउन आउन लाग्यो अब व्यापारतिर लाग्नु पऱ्यो नि होइन सिजन अनुसार काम गर्नु पऱ्यो अब आजबाट चाहिँ नरी सब काममा मात्र शिवजी त बस फेरि हावाभरमा हिँड्दैन आजबाट सञ्जय अन्त बे गरेर अनि भोजसोज हामीले नखुवाउने किन भन् त अन्त अस्ति केटी भगा भन्ने सुनेको थिएँ त मैले ए होइन रे है उसले केटी भगा होइन मलाई जहाँसम्म लाग्छ अङ्कल अस्ति उसले बे गरे होइन बे गरेको खै फेरि यसको नि घरबार राम्रो भएन अब बिस्तारै अर्को एउटा फेरि अर्को एउटा हाँट्ने छोरा मान्छेले कस्तो हाँट्ने यार हामी त त्यस्तो हाँट्दैन डरै लाग्छ भगवान् कस्तो डेन्जर हाँट्ने भ्याकुम लगा भ्याकुम सन्जे छिटो ल अनि टक्क लगाएर म चाहिँ गाडी साडी धोएर होइन केटा हो अनि टक्क लगाएर म घर गएँ घरमा खानाहरू बनाएँ खाना खाएँ अफिस खोलेँ पसल खोलेँ आज घरहरू टक्क सफा गर्नु लागेँ भाइलाई होइन अनि म नि नुहाइ धुवाई गरेर टक्क निस्केको भान्जा फेरि ट्याक्क लगाएर स्कुल जानु लगाएर रहेछ भान्जा के भयो स्कुल जान्ला हो दसमा पढ्ने है भान्जा जस ठुलो भएछ खुसी लाग्यो के हो तिम्रो नाम भन्दै हो त यहाँ सुजन तामाङ अनि पढेर के बाहिर जाने कि नेपालमा बस्ने बाहिर जाने है पढे राम्रो छ ठिकै छ ल त्यही हो भान्जा राम्रोसँग पढ्नुपर्छ है नराम्रो मान्छेको सङ्गत गर्नु हुँदैन राम्रो मान्छेको सङ्गत गर्ने पढ्ने टक्क लगाएर बाहिर जाने बाउ आमालाई धेरै दुःख नदिने है बुझ्यो नि त्यही हो गाइस ल भान्जा नि स्कुल जाँदैछ भान्जाको स्कुल आइपुग्नलाई मिलल्यान्ड पढ्छ मेरो भान्जा त्यही हो अब जो जसले शिवजी द बोसको टिकटकमा फलो गर्नुभएको छ भने फलो गर्नु होला अनि अर्को एउटा कुरा है मेरो चाहिँ इन्स्टाग्राम ग्लिच भएर इन्स्टाग्राम चलिरहेको छैन अनि ह्याक भए जस्तो भइरहेछ है अनि अब अहिले मेरो इन्स्टाग्राम अब अलि समय चल्दैन होला जहाँसम्म लाग्छ अब केही गरी मैले नयाँ अकाउन्ट बनाएँ भने त म तपाईँहरूलाई अवश्य भन्नेछु तर मेरो अहिलेको जुन मेरो हाल चलिरहेको इन्स्टाग्राम चाहिँ त्यो मैले अनफलो गर्दै थिएँ कि सबैलाई त्यही कारणले गाइडलाइन लगाएर के भइरहेछ अलिकति समय टाइम लाग्छ भन्ने कुरो गरेछ मैले बनाउनु चाहिँ दिइहाल्छु छु लेट्स सी गाइस अब के हुनेछ तर मेरो त्यो इन्स्टाग्राम चाहिँ एकदम महत्त्व छ होइन यति दुःख गरेर बनाएको इन्स्टाग्राम हो त्यो एकदमै मलाई त्यो इन्स्टाग्राम चाहिँ चाहिरहेछ अब केही गरी त्यो इन्स्टाग्राम फिर्ता भएन भने मेरो नयाँ आइडी खोल्नेछु सबैजनाले इन्स्टाग्राममा फलो गर्नुपर्ने हुनेछ ल हस् त अहिलेलाई चाहिँ अब म बौद्ध जाँदैछु बौद्ध गएर देखाउँछु अनि म चाहिँ अहिले टक्क लगाएर टिकट आइपुगिसकेँ केटा हो होइन अनि टक्क अब मेरो कफी आउँदैछ अब यति भन्दै तपाईँहरूको सामुबाट बिदा माग्न चाहन्छु सबैजना जो जसले शिवजी द बोसको टिकटकमा गएर फलो गर्नु भएको छैन बेलुका सधैँ लाइभमा हुनेछु फलो गरिदिनु होला ओके हस् त जय नेपाल बाई